नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा विचाराधीन रहेका विधेयकहरूका विषयमा केन्द्रित रहनेछौँ। विधान व्यवस्थापन समितिमा करिब 1 दर्जनभन्दा बढी विधेयकहरू विचाराधीन अवस्थामा छन्। 8वटा विधेयकहरूको प्रतिवेदन समितिले तयार पारिसकेको छ भने 2वटा विधेयक छलफलकै चरणमा छन्। यद्यपि प्रतिनिधि सभाबाट 6वटा विधेयकहरू फिर्ता हुन बाँकी छ। यति बेला राष्ट्रिय सभाको अधिवेशन नभएका कारण पनि समितिले आफ्ना प्रतिवेदनहरू अगाडि बढाउन सकेको छैन र विधेयकहरू निर्माणका क्रममा भने समिति क्रियाशील अवस्थामा देखिएको छ। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको 4वटा विषयगत संसदीय समितिहरूमध्ये एक हो विधान व्यवस्थापन समिति। नेपालको संविधानको धारा 97 र प्रतिनिधि सभाको नियमावली तथा राष्ट्रिय सभा नियमावली 2075ले संसदीय समितिको व्यवस्था गरेको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 अन्तर्गत गठन भएको हो विधान व्यवस्थापन समिति। राष्ट्रिय सभाबाट समितिमा प्राप्त विधेयकमाथि छलफल तथा विधेयक व्यवस्थापन, ऐन कार्यान्वयन मापन तथा अध्ययन र अनुसन्धान सम्बन्धी विषयहरू यस समितिको क्षेत्राधिकारभित्र पर्छ। राष्ट्रिय सभाको 7औं अधिवेशन समेत स्थगित भइसकेको अवस्थामा यस समितिमा 5औं अधिवेशनदेखिका झण्डै 16वटा विधेयकहरू अझै पनि विचाराधीन अवस्थामा छन्। यति धेरै विधेयकहरू समितिमा नै विचाराधीन भइरहँदा समितिले आफ्नो छलफल कसरी अगाडि बढाइराखेको छ त? यति बेला चाहिँ अब यो संसद नियमित नबसिरहेको अवस्थामा संसदका समितिहरूले के काम गरिरहेको छ भन्ने अब एउटा व्यापक चासोकै विषयको प्रश्न यहाँले गर्नुभएको छ। त यस सन्दर्भमा हेर्दाखेरि अहिले पनि हामी विधान समिति खास गरिकन यो यी आफूलाई तोकिएका 3वटा कामहरूमा केन्द्रित गरेर हामी नियमित काम गरिरहेका छौँ। यति बेला हामीले फुल समिति हामी पटक बेला बखत हामी बसिरहेका छौँ भने फुल समिति मार्फत हामीले केही उपसमितिहरू बनाएर यो कामहरूलाई हामीले अगाडि बढाइराखेका छौँ। अब यसलाई मैले चाहिँ के काम गरिरहनु भएको छ भन्ने सन्दर्भमा म सबभन्दा पहिला अब राष्ट्रिय सभामा रहेका विधेयकहरूको अवस्था के छ भनेर म अलिकति यहाँलाई उल्लेख गरौँ। जस्तै अहिले हाम्रो राष्ट्रिय सभामा समितिमा आएका जम्मा 10वटा विधेयकहरू छन् र यो 10वटा विधेयकहरूमा जस्तै चाहिँ हामीले एउटा यो रेलवे विधेयक जुन चाहिँ अब यो अहिले रेल सञ्चालनमा जो हामीले गर्न सकिराखेका छैनौँ त्यसको एउटा कारण चाहिँ रेल सम्बन्धी ऐन नभएर पनि हो। एउटा रेलवे विधेयक छ, अर्को योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक छ, अर्को अध्यागमन विधेयक छ, अर्को नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक छ, अर्को नेपाल हवाई सेवा प्राधिकरण विधेयक छ, अर्को अनुगमन तथा मूल्याङ्कन विधेयक छ, अर्को एउटा तथ्याङ्क विधेयक छ, अर्को स्ट्यान्डर्ड नापतौलसँग सम्बन्धित विधेयक छ, अर्को प्रत्यायन एक्रिडिटेसन विधेयक भन्ने छ, अर्को चाहिँ प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक छ। यसरी 10वटा विधेयक चाहिँ अहिले समितिको हातमा छ र यो 10वटा विधेयकमध्ये 8वटा विधेयकहरू चाहिँ अहिले यो समितिमा छलफल गरेर अन्तिम प्रतिवेदन तयार भइसकेको एउटा अवस्था छ, जुन चाहिँ कुनै पनि बेला हामी हाउसमा यसलाई प्रस्तुत गर्न सक्ने अवस्थामा हामी छौँ। र 2टा विधेयकहरू मात्रै अनुगमन तथा मूल्याङ्कन र यो प्रतिलिपि अधिकारसँग सम्बन्धित विधेयक यो चाहिँ अब छलफल यो सुरुवात गर्ने क्रममा छौँ। अब 8वटा विधेयकहरू चाहिँ हामीसँग अलरेडी छलफल भएर एउटा हाउसमा पेश गर्ने तयारीको अवस्थामा हामी पुगिसकेको एउटा अवस्था छ। अब त्यस्तै गरेर राष्ट्रिय सभामा जम्मा 6वटा विधेयकहरू अरू नै दर्ताको अवस्थामा छ, जो चाहिँ अब हाउस लागेपछि त्यसमा चाहिँ संशोधनको विषयहरू खुल्ने प्रक्रियाहरू खुल्ने र छलफल हुने प्रक्रिया हुन्छ। त यसो गरिरहँदाखेरि ती विधेयकहरू पनि महत्त्वपूर्ण छन्, तर त्यसमाथि पनि हामीले त्यो विधेयक कस्तो छ, त्यसमाथिको संशोधनको तयारी कसरी गर्नुपर्छ भन्ने बारेमा पनि हामी अहिले छलफल गरिराखेका छौँ। जस्तै चाहिँ उदाहरणको रूपमा भन्नुपर्दा एउटा चाहिँ सामाजिक सुरक्षासँग सम्बन्धित सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक भन्ने एउटा विधेयक छ, अर्को अभिलेख संरक्षणसँग सम्बन्धित विधेयक छ, विद्युत विधेयक जो एकदम चर्चित विधेयक पनि हो, नेपालको विद्युत विकाससँग सम्बन्धित त्यसको उत्पादन, वितरण, प्रसारण
का क्षेत्रमा व्यवस्थापन गर्नको लागि बनेको यो एउटा विधेयक छ। यो धेरै महत्त्वपूर्ण छ। त्यस्तै सार्वजनिक सेवा प्रसारण विधेयक पनि छ। अर्को सुरक्षा मुद्रणसँग सम्बन्धित विधेयक छ र अर्को खाद्य स्वच्छता तथा गुणस्तरसँग सम्बन्धित विधेयक छ। त यो 6वटा राष्ट्रिय सभामा दर्ता भएका विधेयकहरूको बारेमा हामीले यस बारेमा पनि यो विधेयक कस्तो छ, यसलाई समृद्ध गर्नको लागि हामीले के कुरामा ध्यान दिनुपर्छ भनेर यो बारेमा पनि हामी छलफल गरिराखेका छौँ। जस्तै उदाहरणको रूपमा भन्नुपर्दा हामीले चाहिँ यो खाद्य स्वच्छता तथा गुणस्तरसँग सम्बन्धित विधेयक का बारेमा हामीले समितिको तर्फबाट यही बिचमा यो हाउस नभइरहेको अवस्थामा 7वटै प्रदेशमा यसको चाहिँ छलफल कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिसकेका छौँ। नेपालको संविधानले राज्यका अङ्गहरूको कार्यक्षेत्रहरू तोकी संघीयता व्यवस्थापन अनुरूप संसदबाट सम्पादन हुने विधायकी अधिकारलाई सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड गरेको छ। यसरी संघीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनदेखि भइरहेका र बन्न लागेका कानुनहरूसम्मको अवस्था र त्यसको मूल्याङ्कन, मापन तथा अध्ययन र अनुसन्धान गर्ने काम पनि यो समितिको क्षेत्राधिकारभित्र पर्छ। त्यति मात्र होइन, यस समितिले विधि निर्माणदेखि परीक्षण, कार्यान्वयन, मापनसम्मको भूमिका निर्वाह गरिरहेको हुन्छ। अहिलेसम्म 350 जति विभिन्न ऐन कानुनहरू कार्यान्वयनको अवस्थामा छ। तर कतिपय ती त्यस्ता ऐन कानुन त भने तर त्यसको कार्यान्वयन हुन सकिराखेको छैन। अब जब विधेयक चाहिँ ऐन बनिसक्छ, लालमोहर लागिसक्छ, अब त्यो चाहिँ कार्यान्वयनको चरणमा जान्छ र त्यो कार्यान्वयन चरणको मापन मूल्याङ्कन गर्ने कुरा भनेको चाहिँ उत्तरविधायकी चरणको रूपमा हामीले अलिकति यो विधायकीको भाषामा हामी भन्छौँ, जसलाई हामी कानुनको कार्यान्वयन मापन मूल्याङ्कन पनि भन्छौँ। हामीले त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि एउटा कानुनहरूको सामाजिक जाँच पनि भनेर हामीले भन्ने गरेका छौँ। जस्तै यसको असाध्यै धेरै ठुलो महत्त्व छ र यो नेपालको संसदको यो काम चाहिँ एउटा नयाँ काम पनि हो र यो यति महत्त्वपूर्ण छ कि तपाईँले चाहिँ जस्तै चाहिँ पैसाको अडिटको कुरा त धेरै सुन्नु भएको छ। यति हिनामिना भयो, यति तलमाथि भयो अथवा यति यस्तो भयो भनेर हामी छलफल त धेरै गर्छौँ, तर कानुनको जाँचको विषयमा हामीले धेरै छलफल गरेका छैनौँ। तर तपाईँको पैसाको जाँच भन्दा कानुनको जाँच चाहिँ धेरै महत्त्वपूर्ण हुँदो रहेछ। किन भन्दाखेरि कानुनको दुरुपयोग भयो, कानुनको चाहिँ कार्यान्वयन भएन अथवा कानुनको चाहिँ तपाईँको त्यसलाई चाहिँ डिस्टोर्ट गरियो, एउटा बाङ्गोटिङ्गो बनाइयो होइन, र भनेदेखि त्यसले चाहिँ त्यो चाहिँ झन् ठुलो चाहिँ तपाईँको के छ भन्दाखेरि कानुनको शासनको मूल्य मान्यता जो छ त्यो चाहिँ त्यसलाई चाहिँ त्यसले चाहिँ ध्वस्त बनाइदिन सक्छ। कानुनको जाँच किन जरुरी छ भन्दाखेरि अब कस्तो अवस्था रहेछ हाम्रो नेपालको यो संसदीय परम्परामा भन्दा हाम्रो संसदले कतिवटा ऐन बनायो भन्ने कुराको अपडेटेड अवस्थाको पनि चाहिँ हिजो एउटा चाहिँ त्यो कमजोरी अवस्था थियो। जब हाम्रो चाहिँ यो राष्ट्रिय सभाको गठन भइसके पछाडि हामी यो क्षेत्रमा काम गरिसकेपछि नेपालमा कतिवटा ऐन छन् त, कुन विषयमा कतिवटा ऐनहरू छन्, पहिलो हिसाबमा हामीले यो कुराको चाहिँ छानबिन गऱ्यौँ र अहिले तपाईँले अलि बजारमा पनि व्यापक सुन्नुहुन्छ। नेपालमा झन्डै चाहिँ अहिले 339-40 थपघट हुने कुराहरू हुन्छ। तर जेनरल पहिलोचोटि हामीले चाहिँ गत माघमा यो काम सुरु गर्ने क्रममा हामीले फाइन आउट गरेको विषय भनेको 339वटा ऐन चाहिँ नेपालमा रहेछ र त्यो 339वटा ऐनहरू लाई हामीले त्यसको विषयसँग बाँडेर हेर्दा शिक्षा क्षेत्रमा कति छ, आर्थिक क्षेत्रमा कति छ, चाहिँ तपाईँको भूमिसँग सम्बन्धित कतिवटा ऐन छ, स्वास्थ्यसँग कतिवटा ऐन छ। अब ऐनहरूको चाहिँ धेरै चाङ हुने तर काम गर्ने बेलामा चाहिँ फेरि ऐनको अभाव हुने यस्तो स्थिति पनि चाहिँ हामीले चाहिँ देखेका छौँ। जस्तै चाहिँ अब कृषि क्षेत्रको कुरा गर्दाखेरि बडा विचित्र कुरा छ। हेर्नुहोस्, हामी तपाईँ चाहिँ एउटा यो क्षेत्रमा मिडिया क्षेत्रमा हुनुहुन्छ कि युवा पनि हुनुहुन्छ, एउटा चाहिँ राष्ट्रको चाहिँ एउटा सचेत नागरिक पनि हुनुहुन्छ कि अब यो हेर्दै जाँदा हामीलाई कस्तो विचित्र लाग्यो भने आजसम्म बनेका नेपालका कुनै पनि सरकारले कृषिको विकास नगरिकन चाहिँ मुलुकलाई अगाडि बढाउन सकिँदैन भनेर त भाषण गरे, तर नेपालमा आजसम्म किसानको कानुन, कृषि कानुन नै बनेको छैन रहेछ। जम्मा 8वटा कानुन छ त्यहाँ, तर आजको दिनमा कसलाई किसान भन्ने परिभाषा खोज्नुभयो भने अरू विभिन्न ऐनहरूमा खोजेर चाहिँ
फल्ना ऐनले चाहिँ किसानलाई यसरी परिभाषा गरेको छ, फल्ना ऐनमा यसरी किसानलाई परिभाषा गरेको छ। त यस्तो अवस्था छ भनेको मतलब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यी बनेका ऐनहरूको एउटा पृष्ठभूमि थियो। हामीले जुन चाहिँ नेपालमा रहेका सबै विषयका सबै ऐनहरू निर्माणको हिजो एउटा पृष्ठभूमि थियो। अहिले नेपालमा राजनीतिक रूपले, सामाजिक रूपले, हर हिसाबले चाहिँ अब हामी चाहिँ एउटा ६२-६३ को जनक्रान्ति पछाडि एउटा नयाँ युगमा राजनीतिक रूपले, सामाजिक रूपले नयाँ युगमा हामी प्रवेश गरेका छौँ र अब ऐन निर्माणको पृष्ठभूमि पनि परिवर्तन भएको छ। हिजोको कानुनको मुख्य स्रोत भनेको राजा महाराजाहरू नै थिए। तपाईँले चाहिँ यहाँ संसदमा प्रत्येक दिन विधेयकमा छलफल भएको कुरा प्रत्येक बेलुका गएर दरबारमा ब्रिफिङ गर्नुपर्थ्यो। दरबारले यो शब्द हटा, यो शब्द राख भन्ने कुराको समेत चाहिँ तपाईँको के छ भन्दाखेरि निर्देशन हुने कुराहरू चाहिँ यहाँको हिस्ट्री छ। त्यसो भएको हुनाले यो पृष्ठभूमि अब यी सबै ऐनहरूको चाहिँ मापन मूल्याङ्कन गर्नुपर्छ। आजको युग सापेक्ष यो छ कि छैन, समय सापेक्ष छ कि छैन, संविधान अनुकूली छ कि छैन भन्ने कोणबाट हामीले यी सबैको मापन मूल्याङ्कन गर्नुपर्छ भन्यौँ। र त्यसो गरिरहँदाखेरि पनि हामीले के गर्यौँ भन्दाखेरि यही बिचमा हामीले संविधान अनुकूल बनाउनुपर्छ भन्ने हिसाबबाट एकचोटि चाहिँ हामीले चाहिँ 33 वटा ऐन, एकचोटि चाहिँ 100 कति ठ्याक्कै मलाई सङ्ख्या आएन, 111 कति हो, जो गर्दाखेरि 132-33 वटा ऐन चाहिँ हामीले एकैचोटि चाहिँ हामीले संविधान अनुकूल बनाउने नाममा चाहिँ हामीले चाहिँ यसलाई पास गर्यौँ। तर तपाईँको के छ भने त्यसको अन्तर्वस्तुभित्र हामीले हेर्ने समय पनि रहेन हामीलाई, समय सीमाको हिसाबले पनि। त्यसो भएर अब हामी चाहिँ प्रत्येक ऐनको कन्टेन्टहरूमा हेर्नुपर्दछ भन्ने हिसाबले चाहिँ यो कामको सुरुवात भएको छ। र अब यसरी हेर्दा मैले तपाईँलाई एक दुईवटा उदाहरण बताउँछु कि तपाईँको अब ऐन कार्यान्वयनको स्थिति हेर्दाखेरि कतिपय ऐन चाहिँ नेपालमा के भएछ भने बन्यो, बनेपछि चाहिँ त्यो चाहिँ अब राजपत्रमा सूचना प्रकाशन गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्यो, त्यो प्रकाशनै गरिएन। अब कति ऐनहरू यस्तो छ कि जुन ऐन बनेको छ जसलाई चाहिँ तपाईँ के छ भन्दाखेरि अहिलेसम्म पनि त्यो ऐन जीवितै छ, तर त्यो कार्यान्वयनको नाममा त्यो एक शब्द पनि त्यसको उच्चारण हुँदैन। जस्तै सामाजिक व्यवहार सुधार ऐन मान्नुहोस् एउटा उदाहरणको रूपमा। विधायन समितिले आफ्नो जिम्मेवारीको कामलाई अघि बढाए पनि विधेयक पारित हुने प्रक्रिया भने अघि बढ्न सक्ने अवस्था छैन। राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरिँदा समितिले तयार पारेका विधेयकहरूको प्रतिवेदन सभामा टेबल हुन सकेन। अर्कोतर्फ प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा बहसकै चरणमा छ। संवैधानिक व्यवस्थाअनुसार सङ्घीय संसदको दुवै सदनबाट विधेयक पारित हुनुपर्छ। यद्यपि प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा बहसकै चरणमा रहे पनि राष्ट्रिय सभा अधिवेशन चाँडै अन्त्य हुँदा समितिबाट प्रक्रियागत रूपमा विधेयकहरू अघि बढ्न नसकेको हो। यसमा दुई तीनवटा कुराहरू छन्। के छ भने हाम्रो संविधानले यो संसद विहीनताको परिकल्पना गरेको छैन। हामीले चाहिँ जो यो संविधानको चाहिँ तपाईँको निर्माणको त्यसको चाहिँ तपाईँको संविधानको एउटा चाहिँ निर्माणमा त्यसको विधायकी उसलाई हेर्ने हो भन्दाखेरि संसद विहीनताको परिकल्पना यसले गरेको छैन। त्यसो भएर मलाई के लाग्छ भन्दाखेरि अब यो ढिलो चाँडो संसद त आउँछ, आउनै पर्छ। अहिले अब एउटा अवस्थामा छ, अब यतातिर हामी नजाउँ, तर यो अवस्था यस्तो अवस्थाको पनि परिकल्पना चाहिँ हाम्रो संविधानले चाहिँ गरेको छैन। त्यो कारणले गर्दा यो तपाईँ हामी कसैले नसोचेको एउटा चाहिँ नयाँ चाहिँ एउटा चाहिँ इभेन्ट भनौँ कि यसलाई घटना भनौँ के भनौँ, यो हाम्रो सामु छ। त यसले एउटा चाँडै निकास पाउला भनेर हामी आशा गरौँ र त्यस पछाडि चाहिँ संसद जनताले पाउँछ भनेर नै हामी आशा गरौँ र त्यसरी नै हामी सोचौँ। र यस क्रममा अब जस्तै चाहिँ संसद भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभा हामी यसरी बुझ्छौँ, सङ्घीय संसद भने। अब राष्ट्रिय सभा चाहिँ छ, तर त्यसले चाहिँ सरकारको कतिपय निगरानीको कामहरू चाहिँ किन नगरिरहेको होला भनेर पनि यहाँले यो आशय भन्नुभएको होला। त यस क्षेत्रमा हामीले यो ऐन नियम कानुनको मापन मूल्याङ्कनको क्षेत्रमा सरकारसँग इन्ट्रेक्सन हामी अहिले पनि गरिराखेका छौँ। जस्तै तपाईँले भन्नुहुन्छ भन्दाखेरि अब अलिक कृषिसँगै सम्बन्धित कुरा जो जनतासँग सरकार हुने भएको हुनाले अब कृषि ऐन चाहिँ नहुने, ऐन नै छैन तर सबै निर्देशिका र बनाएर चाहिँ सारा कृषिका प्रोजेक्टहरू चलेका छन्। हेर्नुहोस्, दर्जन चाहिँ तपाईँको निर्देशिकाहरू छन् जुन चाहिँ सैद्धान्तिक हिसाबले नै गलत छ।
जो ऐनमा टेकेर नियम निर्देशिकाहरू बन्नुपर्दछ। यो कुराको बारेमा हामी अहिले पनि सरकारका बिचमा हाम्रो प्रत्यायोजित विधायन समिति भन्ने पनि छ, अर्को प्रत्यायोजित समिति पनि छ, उसले पनि काम गरिरहेको छ र हामीले पनि यो कुराहरू हेरिरहेका छौँ। त्यसैले ऐनहरू कार्यान्वयन भएको छ कि छैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ। जस्तो कोभिड-19कै बारेमा हामीले विधायन समितिको तर्फबाट चाहिँ जम्मा अहिलेसम्म हिसाब गर्ने हो भने सरकारले चाहिँ तपाईँको झन्डै 4 दर्जन चाहिँ तपाईँको आदेशहरू जारी गरेको छ। त्यहाँ एउटा त्यो 2020 सालमा बनेको जो ऐन छ र त्यसले चाहिँ सरकारले आदेश जारी गर्न सक्नेछ भन्ने एउटा लाइन छ, त्यसलाई टेकेर चाहिँ झन्डै 4 दर्जन आदेशहरू जारी गरेका छ। तर अब त्यसको अलावा हामीले यस्तो बेलामा त के छ भन्दाखेरि त्यो आदेशको परिपालना र कानुनको परिपालनाको कुरा मा चाहिँ गुणात्मक रूपले फरक हुनसक्छ। सो त्यसो भने हामीले त्यो चाहिँ 2020 सालको संक्रामक रोग ऐनसँग सम्बन्धित ऐनको पनि मापन मूल्याङ्कन गरेर सरकारलाई यो विषयमा चाहिँ तत्काल अध्यादेशको रूपमा भए पनि ऐनको व्यवस्थापन गर भनेर हामीले आदेश पनि गरेका छौँ, छलफल पनि गरेका छौँ। एकातिर प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा बहसकै चरणमा रहे पनि सङ्घीय संसदको प्रतिनिधि र राष्ट्रिय सभामा दर्ता भएका र विचाराधीन अवस्थामा रहेका विधेयकहरूको अवस्था के हुन्छ भन्ने हो। राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू प्रक्रियागत रूपमा अघि बढ्न सक्छन्, तर राष्ट्रिय सभाबाट पारित भइसकेको अवस्थामा पनि प्रतिनिधि सभाको आवश्यकता पर्छ। प्रतिनिधि सभा अन्तर्गत उत्पत्ति भएका विधेयकहरूको हकमा भने सर्वोच्च अदालतको आदेशमा निर्भर हुनेछ। सर्वोच्चले संसद पुनर्स्थापित गरे स्वतः ती विधेयकहरू सक्रिय हुनेछन् भने विघटनलाई सदर गरे सबै विधेयकहरू अर्को प्रतिनिधि सभा गठनपछि फेरि संसद सचिवालयमा दर्ता गर्नुपर्ने हुन्छ। हाम्रो संविधानले संसदविहीनताको परिकल्पना गरेको छैन, जसको कारणले गर्दा तपाईँको विधेयकले चाहिँ आफ्नो प्रक्रियागत प्रक्रिया पुरा गर्नको लागि दुईटै हाउसको चाहिँ परिकल्पना गरेको छ। जसको कारणले गर्दा जस्तै हेर्नुहोस्, तपाईँले भन्नुभयो जस्तै अब यो अहिले नै यो रेलकै कुरा गरौँ न, त्यस्तै गरेर तपाईँको नेपाल नागरिक उड्डयन र नेपाल हवाई प्राधिकरण सम्बन्धी यो दुईटा जो ऐन छ, यो ऐनको अभावमा हामीले युरोपियन मुलुकहरूमा हाम्रो प्लेन चाहिँ जान सकिरहेको छैन। कम्ती एउटा कारण यो हो कि वास्तवमा यो चाहिँ यो उड्डयनसँग सम्बन्धित काम पनि र त्यसको अनुगमन मूल्याङ्कन गर्ने कुरालाई छुट्याउनुपर्छ भन्ने उनीहरूको एउटा छ। अब यी यस्ता राष्ट्रका महत्त्वपूर्ण कुराहरू अल्झेर बसेकै छ। अब त्यो भएको हुनाले अब के छ भन्दाखेरि अब तपाईँले भन्नुभयो जस्तै नयाँ ऐन तत्कालै हैन, यो राष्ट्रिय सभा एक्लैले बनाउन सक्ने अवस्था चाहिँ छैन हैन। अनि अब जो हाउसमा आएका ऐनहरू जो छन्, जस्तै निजामतीसँग सम्बन्धित ऐन प्रतिनिधि सभामा उत्पत्ति भएको र प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयकको हकमा के छ भने इनकेस यदि प्रतिनिधि सभा पुनर्स्थापित भएन भने त्यहाँ रहेका चाहिँ दर्जनौँ विधेयकहरू चाहिँ अब त्यो चाहिँ फेरि चाहिँ के छ भन्दाखेरि सरकारले नयाँ ल्याउनु पर्ने हुन्छ। हाम्रो संविधानको यो विधेयक व्यवस्थापन सम्बन्धी कुरालाई हेर्ने हो भने प्रतिनिधि सभामा उत्पत्ति भएको र त्यो प्रतिनिधि सभाबाट राष्ट्रिय सभासम्म आइसकेको छ भने पनि त्यो विधेयक चाहिँ तपाईँको के छ भने यदि प्रतिनिधि सभामा दर्ता भएको रहेछ भने त्यो विधेयक चाहिँ हाउस विघटन भयो अथवा हाउस भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यसलाई फेरि नयाँ उसमा लानुपर्ने हुन्छ, त्यो चाहिँ डेड हुन्छ हैन। राष्ट्रिय सभाको हकमा के हुन्छ? तर राष्ट्रिय सभाको हकमा चाहिँ राष्ट्रिय सभामा दर्ता भएका विधेयकहरू चाहिँ चाहे त्यो प्रतिनिधि सभामा गएर बसेको होस्, राष्ट्रिय सभामा दर्ता भएका विधेयकहरू चाहिँ त्यो फेरि प्रतिनिधि सभा कुनै टाइममा आउन सक्छ, आएपछि त्यो सबैले चाहिँ जीवन पाउन सक्दछ। जस्तै उदाहरणको रूपमा म तपाईँलाई बताउँ, जम्मा 6वटा विधेयकहरू चाहिँ योभन्दा अघिल्लो अधिवेशनमा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा गएको छ। अब त्यो प्रतिनिधि सभा जब आउँछ तब यी विधेयकहरू फेरि आफै स्वतः चाहिँ सक्रिय हुन्छन्, यिनीहरू फिर्ता भएर आउँछन् र यसलाई चाहिँ यसको डेट हुँदैन।
तर प्रतिनिधि सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा आएको रहेछ भने पनि र प्रतिनिधि सभामै रहेछ भने यदि प्रतिनिधि सभा चाहिँ त्यो उसले जीवन पाउन सकेन भने त्यो विधेयकहरू पनि जीवन चाहिँ खतम हुन्छ। त्यसो हुनाले यस्तो किन गरियो त भन्दाखेरि यस्तो गरिनुको कारण के भन्दाखेरि यो संसदविहीनताको परिकल्पना हाम्रो संविधानले गरेको छैन भन्ने कुरा चाहिँ यसबाट पनि देखिन्छ। राष्ट्रिय सभामा विचाराधीन 9वटा, विषयगत समितिमा 10 र पारित गरेर पठाए पनि प्रतिनिधि सभाबाट फिर्ता आउन बाँकी 6वटा विधेयक रहेका छन्। विषयगत समितिमा एउटै विधेयकमाथि छलफल गर्न 61वटा बैठक बसे पनि टुङ्गो लाग्न नसकेका उदाहरणहरू छन्। एकातिर प्रतिनिधि सभा विघटन र अर्कोतर्फ राष्ट्रिय सभाको अधिवेशन अन्त्य हुनाले पनि कानुन निर्माण प्रक्रिया रोकिएको हो। अहिले पनि हामी राष्ट्रिय सभाले तपाईको दुईटा विधेयकहरू राष्ट्रिय सभामा चाहिँ तपाईको हामीले समितिलाई प्रतिवेदन पेश गरेर विचार दिने अवस्थामा छ। जस्तै अख्तियार 2 सँग सम्बन्धित विधेयक र भ्रष्टाचार निवारणसँग विधेयक दुईटा विधेयकहरू अहिले हाउसमा छ। त्यो चिजलाई पनि हामीले हाउसबाट पास गर्न सक्छौँ र अहिले 8वटा विधेयक मैले भने जो प्रतिवेदन हामीसँग तयारी छ यो विधेयकहरू हामीले त्यहाँ छलफल गरेर राष्ट्रिय सभाले पारित गर्न सक्ने अवस्था तत्कालको अवस्थामा पनि छ र अरू चाहिँ यहाँ आएका जति पनि अब चाहिँ जुन 6वटा दर्ता भएको विधेयकदेखि लिएर यहाँ बाँकी रहेका अरू विधेयकहरू पनि हामीले छलफल गरेर यो राष्ट्रिय सभामा लान सकिन्छ। जसले गर्दा एउटा कुरा के हुन्थ्यो भने भोलि प्रतिनिधि सभा आउन बित्तिकै यी सबै विधेयकहरू चाहिँ प्रतिनिधि सभामा जाने अनि चाँडै फिर्ता भएर आउने र एउटा विधायकी प्रक्रियाको ले चाहिँ अब छिटो काम सम्पादन गर्न सक्ने अवस्था चाहिँ हुन सक्ने अवस्था हो। तर अब यो हाउस भएन, जसको कारणले पनि राष्ट्रिय सभा मात्रै पनि केही समय चलेको भएदेखि यो प्रक्रियाहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकिने अवस्था चाहिँ हो। तै भए पनि हामी समितिको तर्फबाट चाहिँ हामी आफ्नो धर्म चाहिँ पुरा गरिराखेका छौँ। जसले हाउस सुरु हुन्छ, हाउस सुरु भएकै दिन हामीसँग भएका यो चाहिँ तपाईँको 10वटा विधेयकहरू छन् होइन। 8वटाको त प्रतिवेदन तयार छ। अब 2टा पनि हामी छलफल गर्छौँ र हामी हाउस सुरु भएकै भोलिपल्ट यी 10वटै विधेयकहरू हामी प्रतिवेदनको रूपमा हाउसमा लान सक्ने अवस्थामा हामी तयारी गरिराखेका छौँ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।